नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसको मत परिणाम आउने क्रम पनि जारी छ। काठमाडौँ महानगरपालिका पनि केही वडा बाहेक अरू वडाको मतगणना जारी छ। यद्यपि सङ्घीय संरचना पश्चातको स्थानीय सरकार घर आँगनका सरकारका रूपमा अहिले स्थानीय तहलाई लिने गरिन्छ संविधानले दिएको अधिकारसहित। यो 5 वर्ष स्थानीय सरकारले के गर्यो, समस्या कहाँ भयो, हामी सङ्क्रमणकालीन अवस्थाबाट बिस्तारै अगाडि बढिरहँदा दोस्रो पटक स्थानीय तहको निर्वाचन भइरहेको छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। संविधानविद हुनुहुन्छ हामीसँग, लामो समयदेखि यो विषयमा आफूलाई क्रियाशील गराइरहनु भएको छ, पूर्व सचिव समेत हुनुहुन्छ काशीराज दाहाल, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हामीले गणतन्त्र पश्चात 3 तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकारको कुराकानी गरिरहँदा घर आँगनको सरकार, स्थानीय सरकार 5 वर्ष सम्पन्न गरेर हामी अर्को 5 वर्षको लागि नयाँ नेतृत्व लिँदैछौँ। यो 5 वर्षको अवधिलाई यहाँले कसरी निहाल्नु भएको छ? 2072 सालमा संविधान सभाले बनाएको संविधानले 4वटा उद्देश्य लिएर जारी भएको सन्दर्भ हो। मुलुकमा विगतमा द्वन्द्व थियो, द्वन्द्वको अन्त्य गरेर मुलुकमा दिगो शान्ति गर्ने यसको मुख्य एउटा लक्ष्य। दोस्रो विकास भन्ने बित्तिकै हामीले दिगो विकास त्यसलाई बुझ्नुपर्छ, दोस्रो विकासको अपेक्षा गरेको। तेस्रो भनेको सुशासन, अनियमितता, भ्रष्टाचारले मुलुकहरू चाहिँ आक्रान्त भएका कतिपय मुलुकहरू, नेपाल पनि त्यसको चाहिँ मारमा परिरहेको सन्दर्भलाई अन्त्य गर्ने प्रयोजनको लागि मुलुकमा सुशासन कायम गर्ने यसको अर्को मुख्य उद्देश्य थियो। र अन्ततः समृद्धि प्राप्त गर्ने, नेपाली जनताको चाहिँ जीवन स्तर उठाउने उद्देश्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट यो 4वटा उद्देश्य पुरा हुन्छ भन्ने अपेक्षाले संविधान जारी भयो। यो संविधानले अन्य कतिपय मुलुकहरूमा, सङ्घीय व्यवस्था भएका मुलुकहरूमा 2 तहमा शक्ति विभाजन गरेको छ, सङ्घमा र प्रदेशमा। कतिपयले प्रदेशलाई विभिन्न नामाकरण गर्छन्, कहीँ राज्य भनेको छ, कहीँ प्रान्त भनेका छन्, कहीँ ल्यान्डर भन्छन्, विभिन्न नामाकरण छन्, तर 2 तहमा विभाजन गरेको छ। त्यो 2 तहमा विभाजन गरेको राज्य व्यवस्थामा स्थानीय तह चाहिँ प्रदेशको मातहतमा राखिएको छ, प्रदेशको चाहिँ निगरानीमा। तर नेपालको संविधान, दक्षिण अफ्रिकाको संविधान, ब्राजिलको संविधान, स्विजरल्यान्डको संविधान लगायत केही मुलुकहरूले चाहिँ 3 तहमा अधिकार विभाजन गरेको अवस्था हो। र नेपालको संविधानले स्थानीय सरकारबाट के अपेक्षा गरेको छ भने यो नजिकको जनताको सरकार हो, लोकतन्त्रको आधारस्तम्भ हो। यसले विधायिकी अभ्यास, कार्यकारिणी अभ्यास र न्यायिक अभ्यास स्थानीय तहबाटै प्रारम्भ गरेर स्थानीय सरकारलाई सुदृढीकरण गरेर लोकतन्त्रलाई संस्थागत गर्ने अपेक्षा गरेर विभिन्न अधिकार दिएको छ। कानुन बनाउने विधायिक अधिकार दिएको छ, कार्यान्वयन गर्ने कार्यकारिणी अधिकार दिएको छ, न्यायिक समिति मार्फत केही मुद्दा मामिला टुङ्ग्याउने गरी न्यायिक अधिकार दिएको छ, राजस्वका अधिकार छन्, करका अधिकार छन्, आर्थिक अधिकारहरू छन्, विकासका अधिकार छन्, नियमनका अधिकार छन्। यसरी विभिन्न अधिकार दिएको विश्वको सङ्घीय मुलुकहरूको तुलनामा नेपालको संविधानले स्थानीय सरकारलाई, स्थानीय तहलाई दिएको अधिकार यो चाहिँ अब्बल छ भन्न सकिन्छ। किन सकिन्छ भन्दा यति धेरै अधिकारहरू ती मुलुकमा स्थानीय सरकारले दिएको छैन। हामीले किन दिनुपर्ने अवस्था आयो भन्दाखेरि जनताको नजिकको सरकार हो, घर दैलोको सरकार हो, अघि यहाँले भन्नुभयो जस्तै। त्यसैले यो केन्द्रीकृत राज्य व्यवस्थाबाट जनताले लाभ प्राप्त गर्न सकेनन्। त्यसैले स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, लोकतन्त्रको लाभहरू स्थानीय सरकारले दिन सक्छ भन्ने उद्देश्यले स्थानीय सरकारलाई विभिन्न अधिकारहरू, एकल अधिकारका सूची छन्, साझा अधिकारका सूची छन्। त्यो संविधानले दिएको हुनाले सङ्घीय सरकारले न यो स्थानीय सरकारलाई भङ्ग गर्न सक्छ, न निलम्बन गर्न सक्छ। उसको आफ्नो चाहिँ अधिकार
यसरी संविधानले संरक्षण गरेको हुनाले यो 5 वर्षमा के भयो त भन्ने जहाँसम्म यहाँको प्रश्न हो, यसलाई हामीले हेर्दाखेरि सबै पालिकाहरू 753वटा जुन स्थानीय पालिकाको सङ्ख्या छ त्यो सबै एकनासको छैन। गाउँपालिका पनि एकनासका छैनन्, नगरपालिका अथवा महानगरपालिका पनि सबै एकनासको नभए हुनाले हामीले सबैलाई एउटै टोकरीमा राखेर हेर्न मिल्दैन। त्यसैले कतिपय ठाउँमा के देखियो भन्दाखेरि भौतिक पूर्वाधारको समस्या, पालिकाहरूको भवन छैनन्, कार्यालय सञ्चालन गर्ने पर्याप्त जनशक्ति छैनन् र आवश्यक कानुन निर्माण नभएको अवस्था, यी विभिन्न समस्याहरू चाहिँ कतिपय पालिकाहरूले प्रारम्भमै भोग्नु परेको एउटा चुनौती थियो। तथापि अहिले 5 वर्षमा समग्रमा के काम गरे भनेर हामीले हेऱ्यौँ भने केही पालिकाहरूले अहिले पनि संविधानको अपेक्षा अनुसारको काम गर्न नसकेको अवस्थाहरू छ। लोकतान्त्रिक प्रक्रियाबाट सभा राख्नुपर्ने, सभाबाट नीति नियमहरू पारित गराउनुपर्ने, कानुन पारित गराउनुपर्ने, बजेट पारित गराउनुपर्नेमा नगर सबै नराख्ने, गाउँ सबै नराख्ने गरी पनि काम गरेका केही दृष्टान्तहरू, केही घटनाहरू छन्। यसबाट सबै पालिकाहरूले यस्तै काम गरे भन्ने होइन। यो जसले गरे त्यो उपयुक्त होइन, लोकतान्त्रिक मूल्य मान्यता संविधानको अपेक्षासम्म छैन। दोस्रो कुरो, अहिले बेरोजुको अङ्क हेर्नुभयो, महालेखा परिषदले औल्याएकै बेरोजी हेर्नुभयो भने पनि धेरै पालिकाहरूमा बेरोजुको मात्रा बढ्या छ। यो किन होला यो बेरोजीको मात्रा यसरी धेरै बढ्नुको कारण? यसरी बढ्नुको कारण चाहिँ एउटा त नेतृत्व तहमा त्यो किसिमको कानुनी शासनलाई पालना गर्ने त्यो इच्छा शक्तिको अभाव। हामी जनप्रतिनिधि हौँ, निर्वाचित प्रतिनिधि हौँ, हामीले गरिसकेपछि यो काम चाहिँ जायज हुन्छ, वैध हुन्छ भन्ने जुन किसिमको सोचाइ भयो त्यो कारणले पनि बेरोजु बढ्यो। कतिपय ठाउँमा चाहिँ अज्ञानताका कारणले पनि बेरोजु बढ्या छ होइन। कानुन बेरोजु र भ्रष्टाचार भन्नु दुईवटा फरक फरक कुरा हुन्। भ्रष्टाचार चाहिँ गलत नियतले अपराधजन्य कार्य गर्नु त्यो भ्रष्टाचार हो। त्यसलाई दैथिक पतन हुने फौजदारी मुद्दा गम्भीर अपराधको रूपमा हामी मान्छौँ। बेरोजु भनेको कानुनी प्रक्रिया नमिलेको कुरालाई बेरोजु भनिन्छ। त्यसैले कति भ्रष्टाचारजन्य कार्य भएको छन्, कति बेरोजुजन्य कार्य छन्, त्यो छुट्याएर हेर्नुपर्ने अवस्था हुन्छ। तर बेरोजुको मात्रा बढ्या छ, अनियमितता बढ्या छ होइन। त्यो कसरी बेरोजु बढ्यो, अनियमितता बढ्यो भन्दाखेरि सभाबाट पारितै नगराइकन खर्च गर्ने, तोकिएको शीर्षकमा बाट खर्च नगरी अरू शीर्षकबाट खर्च गरिदिने, नक्कली बिल भरपाईहरू बनाइदिने, काम नगरिकन काम गरेको हो भन्ने कुराको चाहिँ प्रतिवेदन राखेर चाहिँ फरफरक गर्ने आदि इत्यादि धेरै किसिमबाट चाहिँ अनियमितता भएको त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा र निर्देशनबाट पनि त्यो देखिन्छ स्थानीय तहमा। र महालेखा परिषदको बेरोजुको चाहिँ प्रतिवेदन देखाएको छ, त्यहाँबाट पनि देखिन्छ। त्यसैले के देखियो भन्दाखेरि समग्रमा मैले कुरा गर्दा केही अनियमितता भए, केही बेरोजुहरू भए, कतिपय ठाउँमा भ्रष्टाचारजन्य कार्य पनि भयो भन्ने कुराको चाहिँ मुद्दै चलाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कतिपय जनप्रतिनिधिहरूलाई मुद्दै चलाइएका दृष्टान्तहरू पनि सार्वजनिक भएका छन्। त्यसले गर्दाखेरि सुशासनमा केही कमी भएको आदि इत्यादि हेर्दा समग्रमा के छ, राम्रा पक्ष स्थानीय सरकार छ, जनताका प्रतिनिधिहरू छन्, घर दैलोमा सेवा प्राप्त गर्ने अवसरहरू छ, राम्रा कतिपय काम गरेका दृष्टान्तहरू पनि छन्। त्यसैले हामीले समग्रमा हेर्दा के देख्छौँ भने सबैले खराब गरेछन् भन्ने पनि होइन, सबै पालिकाले एकनासमा राम्रो गरेका छन् भन्ने पनि होइन। त्यसैले हामीले मिश्रित स्थिति देखिन्छ। यो 5 वर्षलाई हामीले के गरी हेर्नुपर्छ भने यो एउटा अवसर थियो, सिकाइ भयो, अनुभव प्राप्त गर्यो। यो के फेरि के भन्दा संविधान जारी हुने बित्तिकै भएको निर्वाचन हो। अब यो 5 वर्ष सकिएर अब चुनावबाट जुन नयाँ जनप्रतिनिधि आउँछन् यो चाहिँ आवधिक निर्वाचन हो। अब यहाँनिर रोकेँ मैले यहाँलाई। विगत 5 वर्षको अवधिमा महालेखाको प्रतिवेदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले जे उल्लेख गरेको भए पनि हामी यो सङ्क्रमणकालीन अवस्थाबाट आयौँ। यहाँले भने जस्तै एउटा सिकाइको अवसर पनि भयो। यद्यपि 16-17 वर्षको लामो ग्याप, जनप्रतिनिधिविहीन अवस्था र संविधानले एकैचोटि स्थानीय तहलाई धेरै अधिकार दियो, जनप्रतिनिधिहरूले पाउने अधिकार पनि धेरै भयो। त्यसै कारण त्यो अधिकारको चाहिँ दुरुपयोग भएका कारणले यो अवस्था आएको हो। यति धेरै अधिकार चाहिँ स्थानीय तहलाई दिनुहुन्न थियो भन्ने केही संविधानविदहरूले बेला बेलामा विभिन्न सञ्चार माध्यमहरूमा आफ्नो अभिव्यक्ति दिनुहुन्छ। यो दिन मिली थियो अथवा थिएन, यहाँको विश्लेषण चाहिँ के हो? अधिकारै दिनु हुँदैन भन्ने होइन,
अधिकार दिनुपर्छ र त्यसको सही सदुपयोग हुनुपर्छ, तब मात्रै सुशासन र लोकतान्त्रिक व्यवस्था संस्थागत हुने हो। अधिकारविहीन संरचनाको कुनै अर्थ हुँदैन। त्यसैले हाम्रो सन्दर्भमा के भयो भन्दाखेरि कानुन बनाउने अधिकार दिएको सन्दर्भ छ, तर कानुन बनाउनमा जनप्रतिनिधिहरू त विज्ञ र पोख्त छैनन्। विज्ञ जनशक्तिहरू पनि नभएको कारणले कानुन बनाउनमा केही ढिलासुस्ती भयो, नम्बर 1। दोस्रो कुरो चाहिँ कुन कानुन बनाउनु पर्ने हो पालिकामा भन्ने कुराको पहिचान पनि हुन सकेन। प्राथमिकताको आधारमा कानुन बनाउनु पर्छ। सबै पालिकामा सङ्घले अथवा प्रदेशले बनाइदिएका नमुना कानुनलाई मात्रै बनाएर जुन गर्ने प्रचलनहरू बढ्यो 5 वर्षमा, त्यो उपयुक्त होइन। धेरै कानुन बनाउनु आवश्यक छैन, तर नहुने कानुन बनाउनुपर्छ। जुन पालिकामा जे समस्या हो त्यसलाई सम्बोधन गर्न विधिको शासन बमोजिम कानुन बनाउनुपर्छ। त्यसैले कानुन बनाउने क्षेत्रमा दक्षताको कमी, अनुभवको कमी, प्राथमिकता निर्धारण गर्न नसकेका कारणले केही चुनौतीहरू, केही कमी कमजोरी रह्यो, एक। दोस्रो कुरो चाहिँ योजनाका सम्बन्धमा नीति बनाउने, योजना बनाउने, कार्यक्रम बनाउने, बजेट विनियोजन गर्ने सम्बन्धमा जनप्रतिनिधिहरूमा त्यो अनुभव केवल अब चाहिँ यो दामासाहीले वडामा रकम विभाजन गर्ने जुन किसिमको विगतको प्रवृत्ति हो त्यसलाई अन्त्य गर्न सकिएन। त्यो सिद्धान्त होइन। कुन वडामा के प्राथमिकता छ, कुन कामलाई महत्त्व दिनुपर्ने हो, जनताको चाहना आकाङ्क्षा धेरै छन्, त्यसलाई प्राथमिकीकरण गरेर हामीले योजना बनाउने, नीति बनाउने, त्यो अनुसारको बजेट छुट्याउने र बजेट खर्च गर्दा पनि त्यो असारतिर अन्तिममा गएर गर्ने होइन। त्यसलाई हामी असारे विकास भन्छौँ, त्यो कुनै दिगो विकास हुँदैन। त्यसैले हामीले क्यालेन्डर प्रणालीमा जानुपर्छ। बजेट पारित गरेपछि यो मितिमा सम्झौता हुन्छ, यो मितिमा कार्यान्वयन हुन्छ, यहाँ मूल्याङ्कन अनुगमन हुन्छ, यहाँ फरफारक हुन्छ, प्राविधिक पनि। यो सँगसँगै सबै कुराहरू जनप्रतिनिधिले आन्तरिक नियन्त्रण गर्ने, कर्मचारीहरूले लागू गर्ने, विज्ञहरूले विज्ञता प्रदर्शन गर्ने, यो समग्र जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउन जनताले पनि पहरेदारी गर्ने, यो सबैको सँगसँगै मिल्यो भने चाहिँ परिणाम राम्रो हुने हो। तर के हुन सकेन भने योजना तर्जुमामा, कार्यान्वयनमा, बजेट विनियोजनमा वस्तुगत आधारहरू पहिचान गर्न नसक्दा समस्या हो। दोस्रो, म टुङ्गिहालेँ। अब मैले के राखेँ, एउटा कानुन निर्माणको समस्या, दोस्रो चाहिँ योजना तर्जुमा र बजेटको समस्या, तेस्रो जनप्रतिनिधि र कर्मचारी बिचको चाहिँ जुन किसिमको समधुर सम्बन्ध हुनुपर्ने हो कतिपय पालिकामा त्यो देखिएन। प्रमुख प्रशासकीय अधिकृतहरू त्यो केन्द्रबाट जाने, छिटो छिटो परिवर्तन भइराख्ने र कर्मचारीहरू समायोजनबाट पनि कति कर्मचारीहरू सन्तुष्टि नभएको, भइरहेका कर्मचारीहरू पालिकामा पनि हाम्रो वृत्ति विकासलाई चाहिँ अवरोध भयो भन्ने किसिमको गुनासाहरू रहेको। त्यसैले कर्मचारी प्रशासनमा पनि त्यो प्रशासनिक सङ्घीयतालाई कार्यान्वयन गर्न नसकिएको कारणबाट केही चुनौतीहरू स्थानीय पालिकाहरूले भोग्नु पर्यो 5 वर्षमा। जनप्रतिनिधि र कर्मचारीको बिचको चाहिँ तालमेल नमिल्ने, कर्मचारीहरू पनि उत्साहित भएर काम गर्न त्यति दत्तचित्तबाट अगाडि नबढ्ने विभिन्न कारणले, आफ्नो वृत्ति विकाससँग जोडिएका कुरा र यो खास गरिकन समायोजनको कारणले चित्त नबुझाएको अवस्था रह्यो। त्यसले कर्मचारीको पाटामा पनि केही समस्याहरू देखिए। अर्को महत्त्वपूर्ण कुरा चाहिँ समन्वयको अभाव। पालिकाहरूको, वडाहरूको बिचमा, आफ्ना निकायहरूकै बिचमा पनि समन्वयको कमी। त्यसमा पनि सङ्घ, प्रदेश, स्थानीय तहको बिचमा जुन समन्वय हुनुपर्छ, जुन किसिमको अन्तर्सम्बन्ध हुनुपर्छ, चाहे त्यो कानुन बनाउने प्रक्रियामा होस्, चाहे त्यो बजेटको चाहिँ कार्यान्वयन र बाँडफाँडको विषयमा हुन सकोस्, यो विभिन्न विषयमा चाहिँ निकायगत समन्वय पनि प्रभावकारी हुन सकेन र तहगत समन्वय पनि जति संविधानले परिकल्पना गरेको, अपेक्षा गरेको त्यो बलियो हुन सकेन। त्यहाँ व्यवस्थाहरू त केही गरियो होइन, राष्ट्रिय समन्वय परिषदको व्यवस्था संविधानले कानुनमा राखेर ल्याइया छ, प्रदेश समन्वय परिषदका कुराहरू छन्, तर त्यो प्रभावकारी हुन सकेन। अब यो यहाँले समन्वयको कुराकानी गरिरहँदा र बजेटको कुराकानी गरिरहँदाखेरि पछिल्लो समय के सुन्नमा आउँछ, चर्चामा आउँछ भने हामीले घर आँगनको सरकारलाई सम्पूर्ण अधिकार दियौँ, बजेट पनि सङ्घले पनि स्थानीय तहलाई दियो, प्रदेश सरकारले पनि स्थानीय तह मार्फत नै खर्च गर्ने गरी बजेट पठाएको अवस्था छ। दूरदराजमा हेर्ने हो भने 753वटै स्थानीय तहलाई यदि हामीले सम्बोधन गर्ने हो भने ती गाउँको विकास होस्, हामीले सङ्घीयताका मोडेल अनुसार त्यो हिजोको विकट ठाउँहरू विकास होस् भनेर बजेट पठाइरहँदा त्यहाँका बजेट जसरी पठाइयो त्यो चाहिँ यो वा त्यो नाम फेरि काठमाडौँमै फर्क्यो अथवा केन्द्रमै फर्क्यो भन्ने पनि चर्चा बहस हुने गरिन्छ।
यसलाई हामीले खर्च गर्ने प्रणालीलाई हामीले वैज्ञानिक बनाउन सकेनौँ। हजुर। खर्च गर्ने प्रणालीहरू छन्, वैज्ञानिक बनाउनु पर्ने, परामर्श सेवाका नाममा, विज्ञताको सेवा लिने प्रयोजनको नाममा धेरै ठाउँमा दुरुपयोग भएको अवस्था पनि छ। नेपाल अन्तर्राष्ट्रिय संस्थाहरू चले जस्तै भयो त्यसले। आफन्तहरूलाई नै उपभोक्ता समितिमा राख्ने, आफन्तहरूबाटै परामर्श लिएर मोटो रकम उपलब्ध गराउने, यस्ता धेरै ठाउँमा यो आसन जस्तो कानुन बनाउने क्रममा नमुना कानुन केन्द्रले बनाइदिएछ। त्यसमा अलि थपघट यसो पालिकाका आफ्नो नाम राखेर गर्दा पनि ठुलो रकमहरू आफन्तलाई उपलब्ध गराएका विभिन्न दृष्टान्तहरू पनि त्यो देखिया छ। त्यसैले यी दुरुपयोग हुन्। त्यसैले मूल कुरो के हुन्छ, असल नियत राखेर काम गर्ने नेतृत्व भयो भने त्यसको परिणाम राम्रो आउँछ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि कसैले मेरो भविष्य भनेको यो पार्टीले टिकट दिएको मलाई 5 वर्षलाई हो, त्यसपछि मेरो अनिश्चितता छ, यही 5 वर्षमा जे गर्नुपर्ने हो गर्ने भन्ने किसिमको मनोविज्ञानले काम गरेको ठाउँमा त्यति राम्रो परिणाम नआएको अवस्था छ। जसले होइन मेरो त राजनीतिक यात्रा लामो छ, मैले आफ्नो इमान्दारीपूर्वक काम गर्छु, नेतृत्व सक्षम नेतृत्व प्रदान गर्छु भनेको ठाउँमा पालिकाहरूले राम्रो काम गरेका उदाहरणहरू पनि प्रशस्तै छन्। त्यसैले सबै पालिकाहरूले खराब काम गरे भन्ने पनि हामीले भन्यौँ भने त्यो गलत हुन्छ। त्यसैले राम्रा काम गरेका पालिकाहरू पनि छन्, केही विकृति भित्रिएका पालिकाहरू पनि त्यो आफैले भित्रिएको। त्यसले समस्या अब यो विकृतिको कुराकानी गर्दा 5 वर्षको अवधिलाई हेर्ने हो भने हामी सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको अवस्था, कानुनको अभाव हुँदाहुँदै पनि स्थानीय तहले काम गर्नु परेको अवस्थालाई हेर्ने भने यो 5 वर्षको बिचमा पालिकाहरूले भोग्नु परेको ठ्याक्कै समस्या चाहिँ यहाँको अनुभवमा अथवा यहाँको जति ठाउँमा यहाँ पुग्नुभयो, धेरै ठाउँमा पुग्नु भएको छ, यहाँले देखेको समस्या चाहिँ कहाँ के समस्या चाहिँ यहाँले देख्नुभयो? नम्बर 1, भौतिक पूर्वाधार जति आवश्यक पर्ने हो सेवा प्रवाह गर्नको निम्ति त्यसको एउटा अभाव धेरै पालिकाहरूमा त्यो खड्किएको देखियो। नम्बर 1। नम्बर 2, विधिको शासन कानुनको राज्य भएको हुनाले कानुनको अभाव देखियो। 2। तेस्रो, बजेट निर्माण गर्ने पद्धति प्रक्रियाका सम्बन्धमा त्यो विज्ञताको अभावले हचुवाका आधारमा बजेट बनाउने विनियोजन गर्ने यो समस्या देखियो। तेस्रो। चौथो कुरो, कर्मचारी र जनप्रतिनिधि बिचको सम्बन्धलाई सुमधुर बनाउन नसकेका कारणले सभाले पारित गरेका, बोर्डले पारित गरेका कुरा कार्यान्वयन गर्नमा पनि त्यो उदासीनता देखियो। अर्को चौथो नम्बर। 5औं नम्बर भनेको चाहिँ आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी भएन। कतिपय जनप्रतिनिधिहरूले के गरिदिनुपर्छ भने नीति बनाउने, कानुन बनाउने, निगरानी गर्ने सबै जिम्मेवारी चाहिँ जनप्रतिनिधिको हो, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ कर्मचारीको हो। त्यसैले धेरै ठाउँमा के देखियो भनेदेखि सक्षम कर्मचारीको अभाव, प्राविधिक जनशक्तिको झन् कमी। त्यसैले प्राविधिक जनशक्तिको पनि अभाव देखियो। त्यसले जनप्रतिनिधिको इच्छाअनुसारको कर्मचारीसँग तालमेल मिल्न सकेन, यो समस्या देखियो। एउटा त अभाव, कर्मचारीकै आवश्यकता अनुसारको अभाव भयो। अब करिब 60,000 भन्दा बढी कर्मचारी पालिकामा चाहिन्छ भनेर एउटा चाहिँ प्रक्षेपण गरिएको, मेरै अध्यक्षतामा गठन भएको प्रशासन सुधारले त्यो प्रक्षेपण गरेकोमा कर्मचारी समायोजन हुँदा दरखास्त आह्वान गरियो। कति कर्मचारी पालिकामा जानुहुन्छ भन्दा कर्मचारी चाहिँ 30% कर्मचारीले पनि इच्छा व्यक्त गर्नु भएन। सिद्धान्त के हुन्छ भने जहाँ काम हुन्छ बजेट पनि त्यहीँ हुन्छ, जनशक्ति पनि त्यहाँ आवश्यक पर्छ, सिद्धान्त यो हो। तर सबै कर्मचारीले आफ्नो वृत्ति विकासको सुनिश्चितता सङ्घमा हुन्छ भन्ने कारणले सङ्घमा बस्न रुचाउनु भयो, स्थानीय तहमा जान त्यति इच्छा व्यक्त गर्नु भएन। त्यो कारणले पनि स्थानीय पालिकाहरूले समस्याहरू, जनशक्तिको व्यवस्थापनमा केही चुनौतीहरू भोग्नु पर्यो। अब यहाँले भन्नु न कर्मचारीको कुराकानी अलिकति तपाईँले भनेको टुङ्गिहालेँ मैले कि 1, 2, 3, 4, 5 भन्दै 6औं नम्बर समस्या के भन्दाखेरि यो धेरै पालिकाहरूको आफ्नो आन्तरिक स्रोतहरूको अभाव छ। केन्द्र अथवा नेपाल सरकारले अथवा प्रदेश सरकारले दिएको अनुदानबाट चल्नुपर्ने चाहिँ बाध्यात्मक व्यवस्था पनि भएको हुनाले यो अनुदानका सम्बन्धमा, बजेटको विनियोजनका सम्बन्धमा, स्रोत साधनलाई परिचालन गर्ने सम्बन्धमा पनि विभिन्न चुनौतीहरू भएको हुनाले मोटामोटी रूपमा मैले अघि कुरा गरेँ, यता समस्याहरू, चुनौतीहरू भोग्नु परेको अवस्था यो 5 वर्षमा देखियो। अब यहाँले पटक भनिरहनु भएको छ यदि मुलुकलाई समृद्ध बनाउने हो भने कर्मचारी संयन्त्र भने प्राविधिक कर्मचारीलाई चाहिँ अलिकति प्रोत्साहित गर्नुपर्छ। यदि मुलुकलाई आर्थिक रूपमा समृद्ध गराउने हो भने, उत्पादकता वृद्धि गर्ने अथवा राम्रा बाटो बनाउनलाई त प्राविधिक कर्मचारी चाहियो भने यहाँले बेला बेलामा अन्तर्वार्ताहरू भन्दै आइरहनु छ। अन्य क्षेत्रमा पनि प्राविधिक कर्मचारीलाई प्रोत्साहन गर्नुपर्छ, प्राविधिक अवज्ञान हुनुपर्छ भन्ने खालको यहाँले भनिरहनु भएको छ। यद्यपि हेर्ने हो नेपालको सन्दर्भमा
निजामती कर्मचारीभित्रको त्यो प्राविधिक कर्मचारी जो पालिकामा जानु पर्थ्यो, त्यहाँ उत्पादन गर्नुपर्ने होला तथा विकास गर्नुपर्ने होला, त्यो प्राविधिक कर्मचारीलाई प्रशासन संयन्त्रको एउटा कर्मचारीले सधैँ डोमिनेट गरेको छ। त्यसकारण पनि हामीले अगाडि बढ्न सकेनौँ भन्ने एउटा गुनासो आइरहेको छ। त्यसकारण पनि स्थानीय तहमा विकास तथा उत्पादनलाई जोड दिन नसकेको हो कि भन्ने गुनासोलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ? तपाईँले ठिकै प्रसङ्ग उठाउनु भयो। जुन बेलामा हामी कर्मचारी समायोजनको पाटोमा नजिकबाट हेरिरहेको अवस्थामा प्रशासनमा बसेका कर्मचारीहरूले हामी लोकसेवाको परीक्षा दिँदैखेरि प्रशासनमा बस्छौँ, तोक आदेश गर्छौँ, नीति नियम निर्णय गर्नेमा सहयोग पुर्याउँछौँ भनेर हामीले चाहिँ दरखास्त दिएर आएको कर्मचारी हो। प्राविधिक कर्मचारी त प्राविधिक काम गर्न आएको हुनाले ऊ चाहिँ प्रशासनिक नेतृत्व गर्नु उपयुक्त हुँदैन भन्ने प्रशासन र प्राविधिक बिचको चाहिँ एक अर्काको बिचमा एक किसिमको ठुलो द्वन्द्व यो अहिले पनि रहिरहेको अवस्था छ। त्यसैले यो द्वन्द्वको कारणले केही आफ्नो चाहिँ कामप्रतिको उदासीनता प्राविधिकहरूले देखाउनुलाई अन्यथा भन्न सकिन्न। तथापि प्राविधिकहरूको जुन क्षमता हो, जुन ज्ञान हो, त्यो ठिक ढङ्गले प्रयोग भएन भने विकास अवरुद्ध हुन्छ, दिगो विकास हुँदैन। अहिले तपाईँ नेपालकै हाम्रा विकास क्रमलाई हेर्नुभयो भनेदेखि कतिपय पालिकाहरूले गरेका काम कारबाहीमा अथवा नेपाल सरकारले गरेकै काम कारबाहीमा पनि सडकमा हेर्नुहोस् त त्यहाँ समन्वयको अभाव छ, प्राविधिकको चाहिँ विज्ञता छैन, लगायत जलस्रोत लगायतै एउटा क्षेत्र छ। त्यो क्षेत्रलाई हेर्ने भने गाउँपालिकामा ती अधिकारहरू टन्नै छन्, स्रोत साधन पनि सरकारले पठाएको छ। यद्यपि ती चिजहरू चाहिँ हामीले चाहे जस्तो उत्पादकता वृद्धि अथवा चाहिँ मुलुकलाई समृद्ध बनाउने खालको परिणाम देखिएन। कारण यही हो, इच्छा शक्तिको अभाव छ। जसले नेतृत्व जुन तहमा गर्छ त्यसमा इच्छा शक्ति हुनुपर्छ। कुनै पनि कार्यालयको भन्नु, कुनै पालिकाकै भन्नु, सरकारकै भन्नु, नेतृत्व गर्नेमा इमान्दारिता पनि छ, दूरदर्शिता पनि छ, व्यवस्थापन गर्ने कुशलता पनि छ भने त्यो मुलुकमा, त्यो सङ्गठनमा, त्यो कार्यालयमा, त्यो पालिकामा 90% भन्दा बढी अनियमितता र भ्रष्टाचार हुँदैन। त्यसैले त्यो केमा भर पर्दो रहेछ भन्दाखेरि इच्छा शक्तिमा होइन। त्यसैले के भन्छ भने चरित्र विज्ञानले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी लिएर काम गर्यो भने परिणाम आउने हो। तर हामी चाहिँ ठुल्ठुला कुराहरू चाहिँ गर्ने। त्यसो भए अब हामी निर्वाचन आँगनको सरकारको दोस्रो निर्वाचनमा छौँ। हामी यतिखेर आँगनको सरकार बनाइरहँदा, 3 तहको सरकार बनाइरहँदा अब आउने 753वटै स्थानीय तहको नेतृत्वले के गर्नु पर्ला यदि मुलुकलाई साँच्चीकै समृद्ध बनाउने, सुखी नेपाली बनाउने, समृद्ध नेपाल बनाउने र मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउने हो भने? बडो सान्दर्भिक प्रश्न राख्नुभयो। 5 वर्षमा के कमी कमजोरी भए भन्ने कुरा चाहिँ अबको नेतृत्वले पहिलो समीक्षा गर्नुपर्छ। शपथ ग्रहण गर्ने बित्तिकै यो 5 वर्ष विगतको नेतृत्वले के गरेछ, राम्रा काम के भएछन्, जनताले त्यसलाई चाहिँ स्वीकार गरेका कामहरू, गर्न नसकेका काम के रहेछन् भन्ने कुराको सबभन्दा पहिले समीक्षा गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। त्यसपछि प्राथमिकता निर्धारण गर्नुपर्छ। मैले कानुन बनाउने सम्बन्धमा के कानुन बनिसकेका रहेछन्, के कानुन बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने हो, जनताको सहभागिता कसरी बढाउने हो भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। नम्बर 1। नम्बर 2, अब अहिले नयाँ जनप्रतिनिधिहरूले असार 10 गते बजेट तयार गर्नुपर्ने, सभामा पेश गर्नुपर्ने चाहिँ हाम्रो कानुनले निर्धारण गरेको समय छ। त्यो भित्र अब समय भट्किन गइराखेको छ। नयाँ जनप्रतिनिधिहरूले के गर्नु पर्यो भने नीति के हो, विभिन्न पोलिटिकल पार्टीका प्रतिनिधिहरू छानिएर आउनु होला, स्वतन्त्र व्यक्तिहरू छानिएर आउनु होला, कतिले निर्वाचनमा जनताको माझमा गरेका कबुलहरू छन्, घोषणाहरू छन्, प्रतिबद्धताहरू छन्, त्यसलाई हेरेर नीति बनाउनु पर्यो। मैले सुशासनको सम्बन्धमा के कुरा व्यक्त गरेका थिएँ होइन, भ्रष्टाचारको रोकथाम र नियन्त्रणमा के वाचा गरेका थिएँ, खानेपानीका सम्बन्धमा, फोहोर व्यवस्थापनका सम्बन्धमा, रोजगारीका सम्बन्धमा, उत्पादन वृद्धिका सम्बन्धमा, कृषिमा गर्ने आधुनिकीकरण सुधारका सम्बन्धमा आफ्ना घोषणापत्रहरूमा, आफ्ना प्रतिबद्धता पत्रहरूमा, आफ्ना अभिव्यक्तिहरूमा व्यक्त गरेको कुराको आधारमा नीति बनाउनु पर्यो। म यो पालिकालाई 5 वर्षमा यहाँ पुर्याउँछु, यो आर्थिक वर्षमा म यो सुधार गर्छु भन्ने कुराको पहिले नीति बनाउनु पर्यो। त्यो नीति अनुसारको चाहिँ बजेट छुट्याउनु पर्यो होइन। कसलाई प्राथमिकता दिने, खानेपानीलाई दिने हो कि, सडक यातायातलाई दिने हो कि, सञ्चार क्षेत्रलाई दिने हो कि, कृषिलाई दिने हो कि,
कानुनले भनिदिया छ उत्पादन वृद्धि हुने क्षेत्रमा पहिले प्राथमिकता दिनुहोस्, रोजगारी सिर्जना हुने कुरामा दिनुहोस् भनेर त्यहाँ केही कुराहरू कानुनले नै निर्धारण गरिदिएको छ। त्यस्तो कुरोको चाहिँ प्राथमिकता निर्धारण गरेर नीति र बजेट कार्यक्रम बनाउनु पर्ने पहिलो जनप्रतिनिधिको चाहिँ जिम्मेवारी र दायित्वको शपथ ग्रहणपछि तुरुन्तै गर्नुपर्ने कामहरू हुन्। त्यसपछि नीति कानुन त बन्छन्, कार्यान्वयन पक्ष साह्रै कमजोर छ हाम्रो मुलुकमा हरेक क्षेत्रमा। त्यसैले त्यो कार्यान्वयन गर्नको लागि चाहिँ त्यो आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ, क्यालेन्डर प्रणालीमा काम गर्नुपर्छ। यो नीति कार्यक्रमलाई मैले यो महिनासम्म सक्छु, यति बिदा छुट्टी हुन्छन्, यति कार्यदिन हुन्, यो कार्यदिनमा यति काम गर्छु, यति परिणाम आउँछ, जनतालाई त्यो जानकारी गराउँछु, बेला बेलामा सञ्चार माध्यमबाट पनि जनतालाई बोध गराउँछु भन्ने किसिमको चाहिँ योजनाबद्ध रूपमा काम गर्नुपर्छ। अब अन्तमा काठमाडौँ महानगरपालिका मुलुक सबैले निहालिरहेको, सम्पूर्ण राजनीतिक दल शीर्षस्थ नेताहरूले समेत निहालिरहेको काठमाडौँ महानगरपालिकाले अब केही दिनमा नयाँ नेतृत्व पाउँदैछ होइन? यो अवस्थामा अब काठमाडौँ महानगरपालिकामा आउने नेतृत्ववर्गले के गर्नु पर्ला छोटोमा? काठमाडौँ महानगरपालिकामा आउने नेतृत्वलाई जो विजय भएर आउनुहुन्छ उहाँलाई मेरो शुभकामना छ, बधाई छ। सबभन्दा पहिले उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको ठुलो समस्या छ, यसको लागि सङ्घीय सरकारसँग समन्वय गरेर कहाँनिर फोहोर व्यवस्थापन गर्न सकिन्छ, फोहोरलाई लगेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यसलाई प्राथमिकता दियो भने अहिले जनताले सबैभन्दा बढी त्यसबाट पीडा भोगेको अनुभूति गरिराखेका छन्। त्यसले फोहोरलाई व्यवस्थापन गर्ने काममा अबको नेतृत्वले विशेष ध्यान दिनुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। नम्बर 1। नम्बर 2, यो वातावरणीय जुन किसिमको विनाश भइरहेको छ, अहिले हेर्नुभयो सडकहरू भद्रगोल अवस्थामा छन्, त्यत्तिकै फोहोरहरू जताततै फ्याँकेको छ, ट्राफिकहरू जाम भइरहेको छ, भवनहरू अव्यवस्थित रूपमा बनेका छन्, भवन निर्माणका सामग्रीहरू जताततै राखिरहेका छन्। यो किसिमको जुन वातावरणीय जुन असर प्रभाव पार्ने किसिमले सहरको सौन्दर्यतामा प्रतिकूल प्रभाव पार्ने काम भइरहेछ, यसलाई रोकथाम गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। निर्माण सामग्रीहरू यो ठाउँमा राख्ने, यो मोटर सवारीका साधनहरू यो ठाउँमा पार्किङ गर्ने भन्ने कुरालाई हामीले जबसम्म यो दोस्रो यो जसरी फोहोर व्यवस्थापन सँगसँगै यो सडक व्यवस्थापन, ट्राफिक व्यवस्थापनलाई हामीले त्यत्तिकै प्राथमिकता दिएर काम गर्नुपर्ने यो चुनौती छ। यसलाई अहिलेको नेतृत्वले, अब आउने नेतृत्वले प्राथमिकतामा राख्नुपर्छ। अर्को कुरा भनेको खास गरिकन सहरमा अहिलेको लागि चाहिँ जुन अनियमितता भइरहेको होला, आफ्नो आन्तरिक, खास गरिकन पालिकालाई के आग्रह गर्न चाहन्छु महानगरपालिकालाई भने आफ्नो कार्यालयभित्र पनि सुधार गर्नु पर्यो। कतिपय सेवाग्राहीले त्यहाँबाट चाहिँ दुःख पाइरहेका छन् कि, समयमै नक्सा पास भइरहेको छैन कि, समयमै सेवा पाउनलाई दुःख पाइरहेका छैनन् कि। अहिले कतिपय वडा अध्यक्षज्यूहरूलाई अहिलेको कानुनले 36 वटा विषयको सिफारिस र प्रमाणीकरण गर्ने अधिकार दिएको छ, त्यो वडा अध्यक्षहरूले गर्नुपर्छ। त्यो वडा अध्यक्षहरूले समयमै प्रमाणित नगरिदिने अथवा सिफारिस नगरेका कारणले सेवाग्राहीको काम रोकी पो राखिएको छ कि, त्यसमा चाहिँ बडो सक्रियताका साथ नहुने काममा सिफारिस गर्नु हुँदैन, हुने कामलाई रोक्नु हुँदैन। अहिले खास गरिकन पालिकाहरूको वडामा के काम छ भन्दा जन्म दर्ताका कुरा छन्, मृत्यु दर्ताका कुराहरू छन्, बसाइसराईका कुराहरू छन् होइन, अनेक विवाह दर्ताका कुराहरू छन्। त्यो पञ्जीका अधिकारीलाई, सचिवलाई तोक्या छ, वडा अध्यक्षले आन्तरिक नियन्त्रण गरिदिनु पर्यो। त्यो समयमा कर्मचारीले काम गर्यो कि गरेन, चुस्त सेवा पायो कि पाएन, गुणस्तरीय सेवा पायो कि पाएन भनेर हेरिदिनु पर्ने यो पालिकाको अर्को महत्त्वपूर्ण काम हो र त्यसले स्थानीय सरकार भन्ने हो। जनताले त्यहाँबाट मूल्याङ्कन गर्छ। हस्, आफ्नो स्वास्थ्यलाई समेत ख्याल नगरिकन, व्यस्त समयलाई पनि ख्याल नगरिकन हामीलाई विगतको 5 वर्ष र अब आउने नेतृत्वले के गर्नुपर्छ भन्ने दृष्टिकोण आम नागरिकलाई जानकारी दिनको लागि यहाँ आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ। व्यस्त कार्यक्रम यहाँहरूको हुनाहुँदै पनि मलाई आमन्त्रण गर्नुभयो। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले स्थानीय तहको निर्वाचनको परिणाम आइरहँदा विगत 5 वर्षको स्थानीय तहमा नेतृत्व गर्नुभएको जनप्रतिनिधिले गर्दाखेरिका काम, समस्या, चुनौती र समाधान के गरी गर्न सकिन्थ्यो र अब आउने नेतृत्वले के गर्नुपर्छ
के गर्दा ठिक हुन्छ र जनताले सहज रूपमा सेवा लिन सक्छन् र मुलुकलाई पनि समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।